नमस्ते सबैलाई। म विवेक पौडेल। आज हामी अतिरिक्त गणित अन्तर्गत स्वाध्याय 1 लिएर आएको छु। स्वाध्याय 1 ले के भनेको छ भने त्रिभुजका दुईवटा भुजाको मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर र तेस्रो भुजाको आधा हुन्छ भनेको छ। पहिला मैले यसको लागि एउटा त्रिभुज बनाउँछु। यसरी मैले एउटा त्रिभुज बनाउँछु र यो कथन अनुसार हामीले यो त्रिभुजमा के भर्न पर्ने कुरा भर्छौं। त्रिभुजका दुईवटा भुजाको मध्यबिन्दु, दुईवटा भुजा के गराउनु पर्यो? मध्यबिन्दु। एबी को मध्यबिन्दु मानौं के हो? पी मानौं। हामीलाई थाहा छ कुनै पनि रेखालाई मध्यबिन्दुले काट्ने बित्तिकै यिनीहरू एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। एसी को मध्यबिन्दु मानौं के हो? क्यू हो। अब एसी लाई क्यू मध्यबिन्दुले काटेपछि यो पनि एक आपसमा बराबर हुन्छन्। मध्यबिन्दु के गर्दिने? जोड्दिने। पी र क्यू लाई के गरौँ? यसरी जोडौँ। हाम्रो कथन अनुसारको चित्र तयार भयो। अब हामी प्रमाणित गर्नकोतिर जान्छौं। सल्युसन थाहा दिएको, हामीलाई के थाहा दिएको छ अथवा यो चित्रबाट के थाहा पाइयो, यो कथनबाट के थाहा पाइयो भन्ने कुरा हेर्छौं। अब कथनको कुरा गर्ने हो भने त्रिभुजका भनेको छ। कुन त्रिभुज भन्दा? एबीसी भन्ने त्रिभुज छ। त्रिभुज एबीसी मा अब हामीले यहाँ के लेख्ने त भन्न हेरौँ है। त्रिभुजका दुईवटा भुजाको मध्यबिन्दु जोड्ने रेखा। त्रिभुजका दुईवटा भुजाको मध्यबिन्दु जोड्ने रेखा छ। त्यो रेखा के छ? तेस्रो भुजासँग समानान्तर पनि छ, तेस्रो भुजाको के छ? आधा छ। यो भन्नु यतादेखिको यो के हो? प्रमाणित गर्नुपर्ने हो। यहाँदेखि यहाँसम्मको थाहा दिएको हो। त्रिभुजका दुईवटा भुजाको मध्यबिन्दु जोड्ने रेखा। त्रिभुजका दुईवटा भुजा छ, भुजाको के छ? मध्यबिन्दु छ र ती मध्यबिन्दु एक आपसमा के गरिएका छन्? जोडिएका छन् भनेको छ। अब हेर्ने हो भने त्रिभुज एबीसी मा एबी र एसी का मध्यबिन्दु जोड्ने रेखा, दुईटै मध्यबिन्दु जोड्ने रेखा। मध्यबिन्दु जोड्दाखेरि के रेखा बन्यो? पीक्यू छ। मध्यबिन्दु जोडेर एबी को मध्यबिन्दु के थियो? पी। एसी को मध्यबिन्दु के थियो? क्यू। दुईटै मध्यबिन्दु जोडेर के भयो? रेखा पीक्यू। यही लेख पनि दिएको छ। त्रिभुजका दुईवटा भुजाको मध्यबिन्दु जोड्ने रेखा। दुईटा भुजाको मध्यबिन्दु जोड्ने रेखा कुन हो? पीक्यू हो भनेर थाहा पाइयो। अब प्रमाणित के गर्नुपर्ने भन्दा प्रमाणित गर्नुपर्ने कुरा प्रमाणित गर्नुपर्ने। ल है, प्रमाणित के गर्नु? हेर्नुस्, प्रमाणित गर्नुमा के भनेछ? मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर छ। मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर छ। मध्यबिन्दु जोड्ने जुन रेखा छ त्यो रेखा त्रिभुजको तेस्रो भुजासँग समानान्तर छ। मध्यबिन्दु जोड्ने रेखा कुन हो? पीक्यू। पीक्यू के छ? तेस्रो भुजासँग समानान्तर छ। यो पहिलो भुजा, यो दोस्रो भुजा, यो तेस्रो भुजा, तेस्रो भुजासँग समानान्तर। पीक्यू समानान्तर बीसी। त्यसपछि फेरि अर्को के भनेछ? र त्यसको आधा छ। र त्यसको आधा, त्यसको भने कसको? तेस्रो भुजाको आधा। को भन्दा? मध्यबिन्दु जोड्ने रेखा। फेरि पनि है, र भनेको छ भने फेरि मध्यबिन्दु जोड्ने रेखा। मध्यबिन्दु जोड्ने रेखा कुन हो? पीक्यू। पीक्यू के छ? त्यसको आधा छ। त्यसको भनेको तेस्रो भुजाको आधा। तेस्रो भुजा भनेको बीसी। बीसी को आधा छ। एकपटक के भन्यो? मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर। मध्यबिन्दु जोड्ने रेखा पीक्यू। पहिलो भुजा, दोस्रो भुजा, तेस्रो भुजासँग के छ? समानान्तर। फेरि मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजाको आधा। तेस्रो भुजाको के हो? आधा। अब हामी प्रमाणतिर जान्छौं। प्रमाणमा एक नम्बरमा है त। अब मैले एमा बीए को मान निकाल्न खोजे। बीए भनेको के हो त? ल हेर्नुस् है। यसरी मैले निकाले है त। बी
यतातिर ए, यहाँ मध्यबिन्दु पी, मध्यबिन्दुले काट्ने बित्तिकै दुईटा के भए बराबर भयो। मानम यो ए भयो भने यता पनि के हुन्छ ए, किन दुईटा आपसमा मध्यबिन्दुले काटेपछि बराबर छ। अब मलाई के को मान चाहियो बीए। हामीलाई सामान्य बीए को मान निकाल्न भन्यो भने यसरी दुईटा भुजाहरू टुक्रिएका भुजाहरू जोड्दा के भन्छ ठुलो भुजा हुन्छ। ए प्लस ए गर्दा कति आउँछ 2a। यही कुरा बीए बराबर मैले के गरे भन्दा बीए आउनु पर्ने कति हो 2a पुरा आउनु पर्ने हो। यसको कति गुणा 2 गुणा, यो आधा छ भने यो पनि आधा छ, आधा आधा जोड्दा सिङ्गो हुने हो, त्यही भएर 2 ले गुणन गर्दैपछि के भन्यो बीए टु पीए, टु पीए। कुनै एउटा लामो छ रेखा छ बीए छ भने यसलाई 2 भागमा विभाजन गर्दा एक भागलाई 2 ले गुणन गर्ने भने पूरा बन्छ, अथवा यता गर्दा पनि पूरा बन्ने भयो, यता 2 ले गुणन गर्दा पनि पूरा बन्ने भयो। किन भन्दा यो के हो, के को कारणले यस्तो किन भयो भन्दा बीए को मध्यबिन्दु पी भएकोले यो मध्यबिन्दु के हो पी हो। अब दोस्रो, अब यताको अघि मैले यताको प्रयोग गर्थे, अब उताको प्रयोग गर्छु। अब मलाई के चाहियो एक्यू, मैले यसलाई अब मलाई के को मान चाहियो एक्यू को चाहियो। एक्यू हेर्नुस् है, सरी एक्यू होइन एसी, मलाई पूरा चाहियो एसी लामो, एसी लामो रेखा चाहियो। एसी ए देखि सी, यो पूरा रेखा भनेको यसको के हो 2 गुणा, अघि जस्तै हेर्नुस् है। ए देखि सी यो पूरा भनेको के हो यसको 2 गुणा गर्ने भने कहाँ आउँछ के आउँछ एसी। एक्यू लाई 2 ले गुणन गर्ने भने के भन्छ एसी भन्छ। एसी भनेको 2 गुणा कसको एक्यू को। यो पनि किन एसी को मध्यबिन्दु, एसी को मध्यबिन्दु के हो क्यू भएकाले, एसी को मध्यबिन्दु क्यू हो, त्यही भएर यस्तो भएको हो। अब तेस्रोमा है त अब भेक्टर जोडको नियम अनुसार बीसी, भेक्टर बीसी भनेको के हो त भेक्टर जोडले के भन्छ हेर्नुस्। अब बीसी मा यो बीसी यो रेखाको सुरुवात बिन्दु यो अन्त्य बिन्दु सी हो। सुरुवात यहाँ भयो अन्त्य यहाँबाट भयो भने अब बीबाट एउटा त्रिभुज बनाउन बीबाट कता गए म ए तिर गए, यतातिर बग्यो, फेरि एबाट कतातिर आए सी मा आए। सुरुवातबाट अन्त्यतिर जाँदा दुईवटा भुजाहरू के गर्न पर्यो जोडिन पर्यो, त्यो नै त्रिभुजको भेक्टर जोडको नियम हो। अथवा यसरी पनि बुझ्न सक्नुहुन्छ, यो भुजाको यो विपरीत दिशातिर बगेको छ भने यो दुईटा यसको ठ्याक्कै उल्टोतिर हुन्छ, यो यतातिर बगेको छ भने यो उल्टोतिर बगेको हुन्छ, यताबाट बग्छ। किन भन्दा भेक्टर जोडको त्रिभुज नियम अनुसार भेक्टर जोडको त्रिभुज नियम अनुसार अथवा यसलाई त्रिभुजको भेक्टर जोड नियम अनुसार भन्न सकिन्छ। अब बीसी को बीसी भयो, बीए बीए भनेको कति आछ 2pa प्लस एसी, एसी भनेको कति आएको छ 2aq आएको छ। अब बीसी को बीसी जो लेखम हामीले 2 र 2 मा कमन कति आयो 2 कमन pa प्लस aq। अब हामीलाई भने यसको होइन, मैले यसको मान निकाल्न खोजिरहेको छु है। pa प्लस aq को मान निकाल्न खोजेको छु। 2 गुणनमा छ भने यता आउँदा केमा आयो भागमा 1/2 भेक्टर bc इज इक्वल टु pa प्लस aq। त्यसकारण pa प्लस aq इज इक्वल टु 1/2 bc। ल pa र aq को मान आयो। अब चौथो, अघि हामीले ठुलो ल्याएको थियौं, अब सानो, यस्तो सानोको प्रयोग गरौँ है त pqa। फेरि मलाई कसको मान चाहियो भेक्टर जोड नियमबाट pq को मान चाहियो। pq यो सुरुवात बिन्दु हो, यो अन्त्य बिन्दु हो। p बाट कतातिर गइयो a तिरबाट, फेरि a बाट कतातिर आइयो q तिर। pq भनेको भेक्टर pa प्लस aq। pq र pq भेक्टर भनेको pa भेक्टर प्लस aq भेक्टर। यो सुरुवात बिन्दु यो अन्त्य बिन्दु हो। यो भुजामा सुरुवात p बाट भयो, p बाट कता गइयो a, a बाट कता गइयो q, र एउटा त्रिभुज बन्यो भने यो बराबर के हुन्छ यो pa भेक्टर प्लस aq भेक्टर। pq भेक्टर इज इक्वल टु pa भेक्टर प्लस aq भेक्टर। यो पनि के हो नियम भन्दा
त्रिभुजको भेक्टर जोडको नियमअनुसार, त्रिभुजको भेक्टर जोडको नियमअनुसार यस्तो भएको हो। अझ के भन्न सकिन्छ भने जस्तै एमा यो PQ भनेपछि यतातिर बगेको छ भने यो हेर्नुस् है, यो उल्टो दिशातिर जुन कुरा लेख्छौं हामीले बराबर भन्दा एउटा सिंगलमा, यसको के भएको छ, यो उल्टो दिशातिर, यो उल्टो दिशाको जोडफल नै त्यसको फरक दिशातिर हुन्छ भनेर पनि बुझ्न सकिन्छ। अब PQ यसको मान कति आएको छ 1/2 BC। PA प्लस AQ, PA भेक्टर प्लस AQ भेक्टर भनेको 1/2 BC भेक्टर, यसको ठाउँमा कति आयो 1/2 BC भेक्टर। ल हेर्नुस् एउटा प्रमाणित भयो। अब हामीलाई के देखाउनु भएको छ, समानान्तर पनि देखाउनु छ। समानान्तर हामीले समानान्तरको 9 कक्षामा यसरी अध्ययन गरेका छौं, भेक्टर A भेक्टर B एक आपसमा बराबर छन् र भेक्टर B मा m ले गुणन गरिएको छ अथवा कुनै नम्बरले गुणन गरिएको छ भने भेक्टर A र भेक्टर B एक आपसमा के हुन्छ, समानान्तर हुन्छ। यो m भन्नाले 1 2 3 4 1/2 1/4 जुनसुकै नम्बर पनि हुन सक्यो। हामीलाई यस्तो हुन पर्यो, फेरि पनि हेर्नुस्, भेक्टर P बराबर भेक्टर Q छ, यो दुईटा एक आपसमा बराबर छ र कुनै एउटा नम्बरले यसलाई के गरेको छ, गुणन गरेको छ। यो m भन्नु के हो, कुनै एउटा नम्बर हो, जस्तै 2 3 4 5 0 1.2 1/3 जति पनि हुन सक्यो। यस्तो कन्डिसनमा के हुन्छ, भेक्टर P र भेक्टर Q एक आपसमा समानान्तर हुन्छ। हाम्रो पनि त्यही कुरा छ, PQ = 1/2 BC। PQ र BC एक आपसमा बराबर छ तर BC मा कुनै एउटा नम्बरले गुणन गरेको छ भने यति बेला के हुन्छ, PQ भेक्टर समानान्तर BC भेक्टर। PQ र BC के हुन्छ, बराबर हुन्छ। हामीले यसरी लेख्न पनि सकिन्छ, PQ = 1/2 m भेक्टर BC, m = कति हो 1/2 भएकोले हेर्नुस् है, PQ र BC एक आपसमा के छ, बराबर छ। बराबर हुँदा BC लाई कुनै एउटा निश्चित नम्बरले गुणन गरेको छ भने यो दुईटा एक आपसमा के देखाउन सकिन्छ, समानान्तर देखाउन सकिन्छ। m भनेको के हो 1/2। बुझ्नुभयो? PQ र BC एक आपसमा बराबर छ, PQ बराबर BC हो, दुईटा एक आपसमा बराबर छ तर BC लाई कुनै पनि एउटा नम्बरले गुणन गरेको छ भने यो दुईटा एक आपसमा के हुन्छ, समानान्तर हुन्छ। यसरी हामीलाई साध्यले सोधेको कुरा प्रमाणित गरिन्। धन्यवाद।